कुनै पनि मूल्यमा आजको संकटबाट प्रतिगामी र पश्चगामी अलम्बको फाइदा उठाउन दिनु हुँदैन आज नयाँ पुस्तालाई विरास बनाएर नेपालको अस्मिता लुट्ने नेपालको चाहिँ नेपालको स्वाधीनता समाप्त पार्ने युवा पुस्तालाई बेचैन बनाएर गलत बाटोमा भट्काउने हैन कुलाममा फसाउने लुट्ने 21औं शताब्दीको गुलाम बनाउने हामी नेपालीलाई हामी स्वाधीन बन्न चाहन्छौं हामीले भनेका छौं हामी पुरै पुरै देशमा हामीलाई कुनै चासो छैन मित्रहरू कमरेडहरू पत्रकार बन्धु र देशैभरिबाट यो कार्यक्रमलाई नियालिरहनु भएका प्रत्यक्ष प्रसारणलाई नियालिरहनु भएका लाखौं लाख नेपालका श्रमजीवी जनताहरू आदरणीय शहीद परिवार बेपत्ता योद्धाका परिवार घाइते योद्धाहरू र बन्दी जीवन बिताइरहेका सहयोद्धा कमरेडहरू र सबै देशभरिका नागरिकहरूमा म हाम्रो पार्टी र समाजवादी मोर्चा नेपालको सदस्य परिषदले लाल सलाम गर्न चाहन्छु कमरेडहरू र मित्रहरू पत्रकार बन्धुहरू नेपाल अहिले एउटा अत्यास लाग्दो राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ नेपालमा थुप्रै खालका संकटहरू हाम्रो टाउकोमाथि घुमिरहेका छन् हाम्रो देशमाथि अतिक्रमण भइरहेको छ हाम्रा जनतामाथि अत्याचार मचिरहेको छ नागरिकहरूमा एउटा छटपटी छ निराशा र आशाको दुधारमा युवा पङ्क्ति उभिरहेको छ एउटा अग्रगमन र पश्चगमनको लडाईँमा नेपाल उभिरहेको छ थुप्रै खालका अन्योलता र आकाङ्क्षाको बिचमा नेपालका नागरिकहरू उभिरहेका छन् यो विशिष्ट परिस्थिति सामान्य छैन यो परिस्थितिमा हामी चार राजनीतिक दलका नेताहरूको बिचमा लामो छलफलपछि सँगै तपाईँहरू सबैको सदिच्छा सुझाव नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामी अलम्बको फाइदा उठाउन दिनु हुँदैन साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाई अगाडि बढाउनु पर्छ भन्ने सोचका छ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ समाजवादी मोर्चा नेपाल यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो नयाँ प्रयोग हो यो नेपालको इतिहासमा कमै प्रयोग भएको छ र यसरी प्रयोग भएको छैन सरकारमा भएको पार्टी पनि यहाँ हुनुहुन्छ र हामी जनताको बिचमा भएका सङ्घर्ष गरिरहेका पार्टीहरू पनि यहाँ छ यो एउटा समय नेपालको इतिहासमा एउटा समयको आइपुगेको छ र हामी सक्छौँ हामीले जवाब दिने प्रयत्न गरेका छौँ सात बुले सहमति पत्र सात बुले घोषणा पत्र लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ र हामी पूर्ण आत्मविश्वासका साथ हामीले दावी गरेका छौँ यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो यो देशको नेतृत्व वैज्ञानिक समाजवादी र समाजवादी मोर्चाले गर्ने हो देशको नेतृत्व देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो हामी सक्छौँ तपाईँहरूको विश्वासबाट तपाईँहरूले गरिरहेको यो उत्साहबाट हामी साँच्चै नै तरङ्गित पनि छौँ र हामी उद्धित पनि छौँ र हामीलाई धेरै नै गम्भीर एउटा बनाएको छ जिम्मेवारी बोध पनि हामीलाई भइरहेको छ यस अवसरमा म लाखौँ लाख नेपालका जनतालाई विदेशबाट पनि सायद हेरिरहनु भएको छ संसारभरि नेपाली नपुगेको कुनै ठाउँ पनि छैन संसारभरिबाट हेरिरहनु भएको छ म विश्वस्त बनाउन चाहन्छु हाम्रो प्रतिबद्धता छ यो मोर्चाले शहीदहरू बोकेर आइरहेको छ यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ वर्षौँदेखि दशकौँदेखि नेपाली जनताले समाजवाद चाहन्छन् नेपाली जनताको चाहना समाजवाद हो नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन् सुमन्नत देश बनाउन चाहन्छन् शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औं शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन् यो मोर्चा त्यो एउटा सन्देश बोकेर प्रतिबद्धता बोकेर आएको छ र तपाईँहरूले सात बुझेमा त्यो प्रतिबद्धतामा तपाईँले बुझिसक्नु भएको छ हाम्रो प्रतिबद्धता छ हामी बाध्यसँग नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गर्नेछौँ यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन् बेपत्ता योद्धाहरू बाँचिरहेका छन् हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिनिधित्व गरेको छ उनका सपनाहरूको रक्षा गर्छ यो मोर्चाले आज भएका परिवर्तन र उपलब्धिहरूको रक्षा गर्छ नेपालमा सङ्घीय गणतन्त्र नेपालमा जो खालको एउटा धर्म
मान्ने नागरिकहरु र मान्ने नचाहने नागरिकहरु दुवै छन् नेपालमा नेपालमा विज्ञानमा विश्वास गर्ने मान्छे पनि छन् नेपालमा आस्तिकहरु पनि छन् यो दुवै नागरिकहरुको नेतृत्व गर्ने नेपालमा अग्रगमन चाहने शक्तिहरुको नेतृत्व गर्ने नेपालमा अहिलेसम्म भएका उपलब्धिहरुको रक्षा गर्ने त्यसबाट त्यसबाट देशलाई अझ अगाडि बढाउने र हाम्रो प्रतिबद्धता छ वैज्ञानिक समाजवादको लक्ष्यमा हामी दृढ संकल्पित छौं या समाजवादको समाजवादको लक्ष्यमा हामी दृढ संकल्पित छौं हामी नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नेमा दृढ संकल्पित छौं र त्यो लक्ष्यमा प्रतिबद्ध भन्दै हामीले घोषणा पत्र या हाम्रो सहमति पत्र अगाडि सारेका छौं यहाँ सबै कुराहरू छन् नीति र कार्यक्रमको प्रतिबद्धतामा तपाईँले सुन्नु भएको छ यहाँ नेपालमा वर्गहरू छन् जनताहरू छन् किसान मजदुर छन् महिलाहरू छन् श्रमिकहरू छन् तिनीहरूको अधिकार सुनिश्चित भइसकेको छैन केही अचम्म कुरा भएको छ यहाँ नेपालमा मधेसी छ पहाडी छ जनजाति छ क्षेत्री बाहुनहरू छन् यहाँ तपाईँको चाहिँ विभिन्न श्रमिक समुदाय छ दलित समुदाय छ उनीहरूको अधिकारहरू सुनिश्चित भइसकेका छैन केही कुरा भएका छन् तर पुरै भएका छैनन् अहिले पनि विभेद छ समाजमा देशमा विभेद छ नेपालमा अहिले पनि युवाको ठुलो कम्ती एउटा भविष्य अन्यपूर्ण भविष्य बोकेर हामीबाट एउटा अपेक्षा गरिरहेको छ नेपालका युवाहरू पर्खिरहेका छन् हामी देख्छौँ कि शहीदहरूका सपनाहरू अझै पुरा भएका छैनन् बेपत्ता योद्धाहरूका सपनाहरू पुरा भएका छैनन् हाम्रा योद्धाहरूको जनताहरूको जो लाखौँ लाख जनताले अहिले पनि चयनको सास फेर्न पाएका छैनन् हामीले देखेका छौँ हाम्रो तोडफोड नभएको घर छैन हाम्रो तालचन्द तुडेको बाटो छैन हाम्रो पुटाइन खाएका दिदीबहिनीहरू छैनन् हाम्रा बाबा आमाहरू छैनन् त्यसले हाम्रो भावु पनि बनाउँछ त्यो बलिदान त्यो योगदान त्यो त्याग हामी मान्छेहरू त्यो बिचबाट उठेर आएका मान्छेहरू तिनका चाहनाहरू पुरा भएका छैनन् हाम्रो देश हाम्रो देशलाई माया गर्ने विशाल नेपाली जनताहरूको पङ्क्ति छ उनीहरूको चाहना पुरा भएको छैन र अझै पनि असमान सन्धि सम्झौताहरू खारेज भइसकेका छैनन् यो परिवेशमा हामी उभिएका छौँ हाम्रो प्रतिबद्धता छ हामी त्यो कुरालाई नेतृत्व गर्ने नेपालका जाति जनजातिहरू मधेसीहरू मुस्लिमहरू अरू जति पनि उत्पीडित श्रमिक समुदायहरू हाम्रो यहाँबाट अपिल छ तपाईँहरू निश्चित रूपले अहिले बेचैन हुनुहुन्छ तर धेरै निराश हुनु जरुरी छैन तपाईँ निराश हुनुभयो भने उपलब्धिहरू गुम्नेवाला छ तपाईँहरू बेचैन हुनुभयो भने पाएको अधिकार पनि हाम्रो हातबाट खुसिनेवाला छ त्यसैले अधिकारलाई हामीले प्राप्त अधिकारलाई सुनिश्चित गर्नुपर्छ सुनिश्चित गर्नुपर्छ तर लडाइँ अगाडिको गन्तव्य हामीले क्लियर गर्नुपर्छ समाजवादको यात्रामा तपाईँहरू सहभागी गर्नुहोस् जुन उत्साहमा तपाईँ विगतका क्रान्तिमा सहभागी भन्नुभयो 46 सालको आन्दोलनमा राणा शासन विरुद्धको आन्दोलनमा त्यसै जनयुद्धमा पछिल्लो जना 64% जनआन्दोलनमा हामी हुँदै हुँदै केही जनक्रान्तिहरू यहाँसम्म जो आएका छौँ हाम्रो भनाइ के छ भने निराशाले हामीलाई विसर्जन गर्छ निराशाले हामीलाई समाप्त पार्छ निराशाले केवल शासक वर्ग उत्पीडक शासकहरूलाई मात्र फाइदा हुन्छ विदेशी साम्राज्यवादी लुटेराहरू मात्र फाइदा हुन्छ त्यसैले नेपाली जनताहरू फेरि एकचोटि तपाईँहरू जनाएको जुन उठ्न जरुरी छ नेपाललाई योबाट अगाडि बढाउनुको लागि समाजवादतिरको यात्रा गर्नको लागि जसरी तपाईँहरूले विगतमा एउटा आत्मविश्वास र जोसका साथ निर्भीकताका साथ योगदान गर्नुभयो र सहयोग गर्नु र परिवर्तन सुनिश्चित गर्नुभयो हामीले सामन्तवादलाई तोडिदिएका छौँ हामी सामन्तवादलाई तोडिएका छौँ हाम्रो घोषणा पत्रमा यहाँ के अरे सहमति पत्रमा भनिएको छ नेपालमा दलाल पुँजीवादको जगजगी छ अहिले नेपाली जनताहरू गरिब भएका छन् केही मान्छेको खल्ती अहिले लुकाइन सक्नुको रकमले भरिएको छ केही मान्छेले पैसा लुकाएका छन् बजारमा पैसाको अभाव छ विदेशको मान्छेहरूले लुकाइरहेका छन् यो जुन परिस्थिति छ आज यो दलाल पुँजीवाद नेपाली जनतालाई स्वीकार्य छैन त्यसैले हामीले के भनेका छौँ भने हामी निराश हुन जरुरी छैन नेपाली जनताले खोज्ने हो मुक्तिको बाटो नेपाली जनताले कोर्ने हो आफ्नो भविष्यको बाटो नेपाली जनताले आशा गर्ने हो नेपालको उज्यालो भविष्यमा त्यसैले म यहाँबाट अपिल गर्न चाहन्छु आउँदो भविष्य कुनै पनि मूल्यमा शासकहरूको हुन सक्दैन कुनै पनि मूल्य प्रतिगामीहरूको हुन सक्दैन कुनै पनि मूल्यमा विदेशी तत्त्वहरूको या साम्राज्यवादीको हुन सक्दैन नेपालको भविष्य नेपाली जनताको हो नेपाली जनताले सुनिश्चित गर्नुपर्छ विश्वास गर्न चाहन्छु त्यसपछि म भन्न चाहन्छु अन्तिममा कि नेपालका युवाहरू विशेष नयाँ पुस्ता आज नयाँ पुस्तालाई निराश बनाएर नेपालको अस्मिता लुट्ने नेपालको चाहिँ नेपालको स्वाधीनता समाप्त पार्ने युवा पुस्तालाई बेचैन बनाएर गलत बाटोमा भट्काउने होइन कुलतमा फसाउने लुट्ने 21 शताब्दीको गुलाम बनाउने हामी नेपालीलाई हामी स्वाधीन बन्न चाहन्छौँ हामीले भनेका छौँ हामी कुनै पनि देशमा हामीलाई कुनै चासो छैन तर यो देशमा हामी मान्छे भएर बाँच्न चाहन्छौँ र 21 शताब्दीमा हामी कसैलाई गुलाम हुन हामीलाई स्वीकार्य छैन कुनै पनि देशको गुलामी गर्न हामीलाई स्वीकार्य छैन त्यो आँट नेपालको युवा पुस्तालाई एकचोटि गर्न जरुरी छ केवल निराश भएर होइन अग्रगमन सम्भव छ हरेक तपाईँको उज्यालो अँध्यारोसँग लडेर मात्रै सम्भव छ हरेक सफलता जटिलताहरूसँग लडेर मात्रै सम्भव छ हरेक सफलताहरू असफलतासँग भिडेर मात्रै सम्भव छ त्यसैले समाजवादी मोर्चा जो बनेको छ यहाँ
घोषणा पनि गर्ने छौ नेपाललाई हामीले आजको गोलचक्करबाट अगाडि बढाउनु पर्छ आशामा बदल्नु पर्छ विश्वासमा बदल्नु पर्छ उज्यालो भविष्यतिर चलाउनु पर्छ जित्न सकिन्छ यो संसार जित्नेहरुको यो संसार जसले लड्न चाहन्छ नि जो लडाईको लागि तयार हुन्छ उत्पीडन गर्दै निराश भयो खासै मतलब किन होइन हाम्रा दिदीबहिनीहरु खासै चढिरहनु भएको छ हाम्रा युवाहरु बिस्तिरहेका छन् हाम्रा युवाहरु जेलमा कैद भएका छन् हामी निराश हुनु हुँदैन यो देश नेपाल बनाउने जिम्मा हाम्रो तपाईहरु कोही पनि निराश हुन जरुरी छैन जसले लड्ने आँट गर्छ अन्यायको विरुद्धमा अत्याचारको विरुद्धमा हस्तक्षेपको विरुद्धमा जसले लड्ने आँट गर्छ त्यसलाई हराउने दुनियाँमा आजसम्म कुनै पनि शक्ति छैन ताकत छैन बल छैन बारुद छैन यसैले आदरणीय जनसमुदायहरु नेपालभरमा अन्तिम अपील गर्न चाहन्छु समाजवादी मोर्चा अगाडि बढेको छ यसले नेपाली जनताको भावना अनुरूप संगठित भएर कार्यक्रमहरू अगाडि बढाउँदैछ सहभागी बनाऊ एउटा नयाँ सपना देखाऊ हस् त धन्यवाद अभिवादन